नमस्कार दैनिक पत्र पत्रिकाको संगालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमिल सिन्हा आज मिति दुई हजार उनासी साल चैत तीन गते शुक्रबार चैत कृष्ण पक्ष दशमी तिथि तदनुसार मार्च सत्र सन् दुई हजार तेइस नेपाल सम्मत एघार सय त्रिचालिस आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले नेपाल आईसीसी विश्व क्रिकेट लीग दुईको तेस्रो स्थानमा रहँदै विश्वकप चरण खेल्नका लागि छनौट भएको छ यसै सन्दर्भलाई सबै पत्र पत्रिकाहरूले प्राथमिकताका साथ प्रकाशित गरेका छन् आजको गोर्खापत्र राष्ट्रिय दैनिकले अबको, अबको यात्रा विश्वकप छनौट शीर्षकमा खबर प्रकाशित गरेको छ भने गोर्खापत्रको अन्तिम पृष्ठमा नेपालको एक दिवसीय विश्वकप क्रिकेट खेल्ने सपना साकार शीर्षकको समाचार रहेको छ त्यसै गरी आजको कान्तिपुर दैनिकले खेलाड़ीको लगन दर्शकको सम्मान शीर्षकमा अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ भने आज आजको नयाँ पत्रिका दैनिकले विश्वकप यात्रामा नेपाल शीर्षकमा खबर प्रकाशित गरेको छ त्यसै गरी आजको अन्नपूर्ण पोष दैनिकले जय नेपाल जय शीर शीर क्रिकेट शीर्षकमा अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ त्यसैगरी आजको राजधानी दैनिकले नेपाल विश्वकप छनौट शीर्षकमा खबर प्रकाशित गर्दा आजको नेपाल समाचार पत्रले एक दिवसीय क्रिकेटमा नेपालको ऐतिहासिक उपलब्धि शीर्षकमा समाचार प्रकाशित गरेको छ कार्यक्रम अखबारमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई हामीले लिँदैछौं अबको यात्रा विश्वकप छनौट शीर्षक रहेको छ एक महिना अघिसम्म नेपालले आईसीसी विश्व क्रिकेट लीग दुईको तेस्रो स्थानमा रहेर विश्वकप क्रिकेट छनौट खेल्ने सम्भावना देख्ने सायदै थिए कारण नेपाल बाह्र खेल मात्र खेल्न बाँकी रहेको स्थितिमा पुछारबाट मात्र एक स्थानमाथि थियो नेपालले श्रूका चौविस खेलमध्ये आठमा जीत हात पारेको थियो सो समय घरेलु क्रिकेट स्पष्ट फिक्सिङले नकारात्मक चर्चामा थियो सन्दीप लामिछानेको पनि मुद्दा चलिरहेको थियो आईसीसी विश्व क्रिकेट लीग दुईको अन्तिम खेलमा नेपालले विवार संयुक्त अरब इमिरेट्स यूएईलाई डकवर्थ लुइस नियम अनुसार नौ रनले हराएर असम्भवलाई सम्भव बनाएको छ नेपाल अन्तिम बाह्र मध्ये एघार खेलमा जित हासिल गरेर विश्वकप छनौटमा स्वत पुग्न योग्य बनेको छ जुन नेपाली क्रिकेटमा चमत्कार मानिएको छ च्याम्पियन स्कटल्याण्ड दोस्रो र ओमन दोस्रो स्थानमा रहँदै नेपाल तेस्रो स्थानमा रहेर विश्वकप छनौटमा पुग्ने राष्ट्र बनेको छ अबको यात्रा विश्वकप छनौट शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ यस्तै आजको गोर्खापत्र दैनिकले आफ्नो खेलकुद पृष्ठमा नेपालको एक दिवसीय विश्वकप क्रिकेट खेल्ने सपना साकार शीर्षकमा खबर प्रकाशित गरेको छ संयुक्त अरब इमिरेट्स युए लाई विवार नाटकीय रूपमा डकर्थ लुईसको नियम अनुसार नौ रनले हराएर नेपाल एक दिवसीय विश्वकप क्रिकेटमा क्रिकेट सिधै चयन हुने सपना साकार भएको छ आईसीसी विश्व क्रिकेट लीग दुई अन्तर्गत अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टीम यूएले निर्धारित पचास ओभरमा छ विकेटको क्षतिमा तीन सय दस रनको विशाल एकफल तयार पारेको थियो नेपालले लक्ष्य पछ्याउने क्रममा चौवालिस ओभरमा छ विकेट गुमाएर दुई रन बनाउँदा अपर्याप्त प्रकाशका कारण खेल रोकिएको थियो त्यसपछि पुनः खेल सञ्चालन गर्न सम्भव नहुने भन्दै डकवर्थ लुइसको आधारमा निर्णय लियो जसमा नेपाल नौ रनले विजयी रह्यो नेपालको एक दिवसीय विश्वकप क्रिकेट खेल्ने सपना सा साकार शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ खेलाड़ीको लगन दर्शकको समूहन शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ त्यस्तै केही बुदाहरूलाई यहाँ उल्लेख समेत गरिएको छ अथा अभिलाषा बोकेका घरेलु दर्शकलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको शानदार उपहार बाह्र खेलमध्ये एघारमा दुर्लभ जित निकाल्दै नेपाल एक विश्वकपको छनोट चन, चरणमा एक विश्वकपको ग्लोबल छनोट जुन जुलाईमा जिम्बावेमा प्रतिस्पर्धा गर्ने सम्भावित दस टीममा श्रीलंका वेस्ट इण्डिजदेखि दक्षिण अफ्रिकासम्म नेपाली क्रिकेटले हात पारेको यो यस्तो सफलता हो जसमा टिकेर कसैले पनि भन्न सक्नेछ अब हामी पनि सक्छौ आईसीसी पुरूष क्रिकेट विश्वकप लीग दुईको अन्तिम खेलमा बिहिबार नेपालले यूई माथि प्राप्त गरेको जित धेरै पछिसम्म सम्झिरहनेछ ऐतिहासिक सफलताका रूपमा असम्भवलाई सम्भव पारेर निकालेको यो जितसँगै एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा नेपालले सिधै प्रवेश पाएको छ अन्तिम खेलमा निश्चित जित चाहिएको थियो तर र त्यसलाई अन्त्यमा नाटकीय रूपमा आत्मसात गर्न नेपाल सफल भयो बराबरी वा हारको स्थितिमा नेपालले तेस्रो स्थान निश्चित हुने थिएन यस क्रममा नेपालले तेस्रो स्थानमा रहेको नामिबियालाई उछिनेको हो नाम्बीविया उन्चालिस सहित चौथो स्थानमा पुगेको छ खेलाड़ीको लगन दर्शकको सम्मोहन शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ आजको नयाँ पत्रिका दैनिकले पनि यसै प्रसंगलाई आफ्नो अग्र पृष्ठमा प्रकाशित गरेको छ विश्वकप यात्रामा नेपाल एक दिवसीय क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता अब अठार जूनदेखि जिम्बाब्वेमा हुने विश्वकप छनौटमा टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने शीर्षक रहेको छ त्यसै गरी विभिन्न व्यक्तिको भनाई र उपशीर्षकहरू पनि यस समाचारमा रहेका छन् हामीसँग विश्वकप खेल्ने योजना छ मोन्टी देसाई प्रशिक्षक हुनुहुन्छ उहाँ नेपाली राष्ट्रिय क्रिकेट टीमका उहाँको भनाईलाई यो समाचारमा उद्धित गरिएको छ कार्यक्रम अखबारमा अब हामी यसै भनाईलाई लिँदैछौं टोलीमा सबैको एउटै सोचाई भएको छ पछिल्लो समय खेलाड़ीले आफ्नो भूमिका उत्कृष्ट रूपमा निर्वाह गर्दै आएका छन् त्यसैले हामी बलियो हुँदै आएका छौं यूएई बलियो टीम हो त्यति ठूलो लक्ष्य पूरा गरेर खेलाड़ीले क्षमता प्रदर्शन गरेका छन् त्यसो त जीतका लागि हामी मानसिक रूपमा पहिले नै तयार थियौं खेलाड़ीमा विश्वास गर्नुपर्ने हुन्छ हामीसँग विश्वकप खेल्ने योजना छ अघि छिमेकी देशले सहयोग गरे हामीलाई सहज हुनेछ त कुमार पौडेल उहाँ नेपाली राष्ट्रिय क्रिकेट टीमको कप्तान हुनुहुन्छ उहाँको भनाईलाई पनि यस समाचारमा उद्ध गरिएको छ विश्वकप छनौट खेल्ने सपना थियो आजको जितले त्यो सम्भव भएको छ यो नतिजा सबै खेलाड़ीको मेहनत हो शुरूमा हामीलाई एक मान्यता जोगाउने चुनौती चुनौती थियो त्यसलाई पूरा गर्यौं एक दिवसीय मान्यता कायमै राख्यौं लीग दुईका सबै खेलमा टीमको उत्कृष्ट प्रदर्शन रह्यो पछिल्ला बाह्र मध्ये एघार खेलमा जित हात पार्यो टीमको विश्वासले यो सम्भव भएको हो अब जिम्बावेमा हुने विश्वकप क्वालिफायरमा सहभागी हुन्छौं त्यहाँ पनि हामीले राम्रो गर्नुपर्छ त्यहाँ टेस्ट मान्यता प्राप्त बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ रोहित कुमार पौडेलको भनाई हो यो त्यसै नयाँ पत्रिकाले यो समाचारमा नेपाली क्रिकेट टीमले विभिन्न समयमा प्राप्त गरेका उपलब्धिलाई समय रेखामा समेत प्रस्तुत गरेको छ अब हामी यो प्रसंगलाई समेत कार्यक्रम अखबारमा जोड़दैछौ नेपालको उपलब्धि उपशीर्षक रहेको छ सन् दुई हजार दस विश्वकप डिभिजन पाँच विजेता सन् दुई हजार बाह्र आईसिसी विश्व डिभिजन चार विजेता सन् दुई हजार बाह्र एसिसी ट्रफी च्याम्पियन सन् दुई हजार तेह्र आइसिसी विश्व डिभिजन तीन विजेता सन् दुई हजार तेह्र विश्वकप छनौट डिभिजन दुईबाट सन् दुई हजार तेह्र टी ती ट्वेन्टी विश्वकप छनोट सन् दुई हजार चौध टी ट्वेन्टी विश्वकपमा सहभागी सन् दुई हजार चौध विश्वकप छनौटमा नवौं स्थान सन् दुई हजार पन्दिसी टी ट्वेन्टी कपमा सहभागी सन् दुई हजार अठार एक दिवसीय मान्यता प्राप्त सन् दुई हजार अठार विश्वकप छनौटमा आठौं स्थान सन् दुई हजार तेइस एक दिवसीय मान्यता पुनः प्राप्त सन् दुई तेइस आईसीसी विश्वकप छनौटमा स्थान विश्वकप यात्रामा नेपाल शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ आजको अन्नपूर्ण पोस्ट दैनिकले जय नेपाल जय क्रिक क्रिकेटमा खबर प्रकाशित गरेको छ त्यसै गरी आजको राजधानी दैनिकले नेपाल विश्वकप छनौटमा शीर्षक दिँदै उपशीर्षक समेत प्रकाशित गरेको छ उप शीर्षकलाई लिँदैछौ बयालिसौं ओभरमा उल्टिएको खेल रहेको छ उपशीर्षक शीर्षक युएले दिएको कृतिमानी तीन रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले एकचालिस ओभरको खेल सकिँदा छ विकेटको क्षतिमा दुई रन जोड़ेको थियो ब्याटिङमा गुलसन झा पच्चीस रन र दिपेन्द्र सिंह ऐरी चार रन बनाएर खेलिरहेका थिए हजारौं दर्शक ओहिरिएको त्रिवी मैदानमा त्यति बेला बादल लागेका कारण धुम्म र हल्का वर्षा समेत हुन लागेको थियो विश्वकप छनौटमा पुग्न जित्नै पर्ने खेलमा नेपाल मेथडमा डीएएल मेथडमा पनि पछि थियो त्यसैले नेपालका लागि जति सक्दो छिटो रन बनाउनु पर्ने अवस्था थियो त्यति बेला युए का कप्तान मोहम्मद वासिम बलिङमा आए आफ्नो ओभर बलिङ गरेका वासिम विरूद्ध गुलसनले पहिलो बलमा रन लिएनन् दोस्रो बलमा दुई चौ, रन लिएका गुलसन त्यसपछि भने आक्रमक रूपमा प्रस्तुत भए तेस्रो बलमा छक्का प्रहार गरे चौथो पाँचौं र छैटौं बलमा चौका प्रहार गर्दा नेपालले एकै ओभरमा बीस रन जोड्न सफल भयो बयालिसौं ओभरमा उल्टिएको खेल शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ आजको नेपाल समाचार पत्रले एक दिवसीय क्रिकेटमा नेपालको ऐतिहासिक उपलब्धि शीर्षकमा समाचार प्रकाशित गरेको छ भने ग्लोबल छनोटमा दश टोली उपशीर्षक रहेको छ आईसीसी क्रिकेट विश्वकप ग्लोबल छनोट जिम्बाबेमा हुँदैछ यो छनौट प्रतियोगिता यही वर्ष अठार जूनदेखि नौ जुलाईसम्म हुनेछ यसमा दश टोलीले प्रतिस्पर्धा गर्नेछन् जसमा नेपाल सहित ओमान स्कटल्याण्ड नेदरल्याण्डस र आयोजक टोली जिम्बावे छनौट भएका छन् नेदरल्याण्ड जिम्बावे सुपर लीगबाट छनौट भयो भने यसै विधाबाट बाँकी तीन टोली आउन बाँकी छन् लीग दुईबाट तीन टोली कोटामा स्कटल्याण्ड वुमन र नेपाल छनौट भएका हुन् यस्तै क्वालिफायर प्लेअपबाट दुई टोलीको छनौट हुनेछ प्ले अफ छनौट प्रतियोगिता नाम्बीभियामा ए चौविस मार्चबाट शुरू हुनेछ ग्लोबल छनौटमा दश टोली शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश सुरेश के छ खबर कहाँ छौ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा विदेश जाने युवालाई दुःख नदिनु प्रधानमन्त्री शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराध अनुसन्धान छिटो छरितो गरी आपराधिक घटना नियन्त्रण गर्न र माफिया बिचौलिया लगायतका व्यतिथि अन्त्य गर्न निर्देशन दिनुभएको छ गृह मन्त्रालय माताहतको विकास समस्या समाधान समितिको बैठकलाई बिबार सम्बोधन गर्नुहुँदै वैदेशिक रोजगारीमा युवालाई अनावश्यक दुःख नदिन पनि निर्देशन दिनुभयो प्रधानमन्त्री प्रचण्डले भन्नुभयो अपराध नियन्त्रण अनुसन्धान र अभियन्जनलाई छिटो छरितो र विश्वसनीय बनाई आपराधिक घटना नियन्त्रण गर्ने र माफिया बिचौलिया दलाल घुसखोरी जस्ता विथी र विसंगतिको अन्त्य गर्नुहोस् वैदेशिक रोजगारीमा जाने युवाले अनावश्यक दुःख पाएको गुनासो आउने गरेको छ पासपोर्ट बनाउँदा मेडिकल टेस्ट गर्दादेखि अध्यागमनसम्म युवाले दुःख पाएको कुरा गम्भीर छ दुःख दिने आलचाल गर्ने ढिलासुस्ती गर्ने काम र अन्य सबै विकृतिको अन्त्य हुनुपर्छ गृह प्रशासनसँग सम्बन्धित विद्यमान नीति तथा कानूनलाई समसामयिक बनाउनेतर्फ लाग्न र कार्य संचालनका लागि सम्बन्धित निर्देशिका दिग्दर्शन र कार्यविधि तर्जुमा एवं परिमार्जन गर्न उहाँले निर्देशन दिनुभयो विदेश जाने युवालाई दुःख नदिनु प्रधानमन्त्री शीर्षकमा गोर्खापत्रले समाचार प्रकाशित गरेको छ どんどん。<noise> त्यस्तै आजको गोर्खापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा बसमा संघीय निजामती सेवा ऐन दुई सरुवा व्यतिथि अन्त्य आवश्यक शीर्षकमा समाचार प्रकाशित गरेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती ऐन ल्याउने तयारी गरिरहनु भएको छ उहाँले सरकारवालासँग छलफलपछि ऐन दर्ता गरिने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्ता र प्रतिपक्ष दलका नेतासहित सरकारवालासँग मन्त्री श्री मोदीले छलफल भएको छ त्यसै क्रममा निजामती कर्मचारी संघ संगठनका पदाधिकारी संघको छलफलमा शुरूमै उहाँले जिज्ञासा राख्नुभयो सचिव सहसचिवसम्मको सरुवा गर्ने ल्याकत राख्ने तपाईहरू मन्त्रीको जिज्ञासाको उत्तर दिँदै कर्मचारी संगठनका अध्यक्षले सरुवा प्रणाली व्यवस्थित गर्नुपर्ने बताउनुभयो बहसमा संघीय निजामती सेवा ऐन दुई सरुवा व्यतिथि अन्त्य आवश्यक शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ अब पत्र पत्रिकामा भएका आर्थिक प्रसंगहरू छोटकरीमा बेलायतको चौध अर्ब सहयोग शीर्षकमा आजको अन्नपूर्ण पोष दैनिकले खबर प्रकाशित गरेको छ संयुक्त अधिराज्य यूकेले नेपालको स्थानीय पूर्वाधार विकासका लागि चौध अर्ब रूपियाँ भन्दा बढ़ी आर्थिक सहयोग गर्ने भएको छ यूकेले छ वर्षमा स्थानीय पूर्वाधारमा विस्तारित लगानीको दिगोपन सुनिश्चितताका लागि नब्बे मिलियन पाउण्ड स्टलिङ चौध अर्ब चालिस करोड़ रूपियाँ बराबरको सहायता प्रदान गर्ने भएको बेलायतको चौध अर्ब सहयोग शीर्षकमा आजको अन्नपूर्ण पोष दैनिकले समाचार प्रकाशित गरेको छ आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा छ महिनामा प्राधिकरणको नाफा झण्डै एघार अर्ब शीर्षकमा समाचार प्रकाशित गरेको छ चालू आर्थिक वर्षको पहिलो छ महिनामा नेपाल विद्युत प्राधिकरणले कर अघिको नाफा दश अर्ब एकानब्बे करोड़ उन्साठी लाख हुने अनुमान गरेको छ समीक्षा अवधिमा प्राधिकरणको कुल आमदानी अन्ठाउन्न अर्ब सन्ताउन्न करोड़ त्रिपन्न लाख र कुल खर्च सड़चालिस अर्ब पैंसठी करोड़ तिरानब्बे लाख भएको प्राधिकरणका लेखा विभागका निर्देशक समीर प्रसाद पोखरेलले बताउनुभयो तर अघिल्लो वर्षको सोही अवधिको तुलनामा प्राधिकरणको नाफा दश प्रतिशतले घटेको छ गत आवको सोही अवधिको तुलनामा यो वर्ष प्राधिकरणको नाफा एक अर्ब बीस करोड़ त्रिपन्न लाख कम हो छ महिनामा प्राधिकरणको नाफा झण्डै एघार अर्ब शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ आजको गोर्खापत्र दैनिकले विवादको भूमरीमा लघुवित्त शीर्षकमा खबर प्रकाशित गरेको छ विपन्न तथा न्यून आय भएका व्यक्ति परिवारको जीवनस्तर उठाउन बचत परिचालन र उनीहरूलाई कर्जा प्रवाह गर्ने उद्देश्यले स्थापना भएका लघुवित्त वित्तीय संस्था अहिले विवादको भूमरीमा फँसेका छन् गरीबी निवारण र ग्रामीण क्षेत्रको जीवनस्तर उकास्न अचुक माध्यमका रूपमा लिएका लघुवित्त वित्तीय संस्था विवादमा पर्दा अहिले समग्र लघुवित्त क्षेत्र र बैंकिङ प्रणाल ालीमै असर पर्न सक्ने अनुमान गरिएको छ विवादको भूमरीमा लघुवित्त शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ आजको कान्तिपुर दैनिकले विदेशी लगानी प्रतिबद्धता अठार अर्ब भित्रियो पाउने तीन अर्ब शीर्षकमा समाचार प्रकाशित गरेको छ चालु आर्थिक वर्षको सात महिनामा साउनदेखि माघसम्ममा नेपालमा कुल दुई अर्ब चौरासी करोड़ रूपियाँ मात्र प्रत्यक्ष विदेशी लगानी एफडीआई भित्रिएको छ नेपालमा गत आर्थिक वर्षदेखि नै विदेशी लगानी तीव्र दरमा घट्न थालेको हो उक्त वर्षमा पनि भदौ बाहेक सबै महिनामा विदेशी लगानी घटेको थियो आर्थिक वर्षको शुरूदेखि नै सोही प्रवृत्ति दोहोरिएको छ यस अनुसार गत साउनदेखि माघसम्म सबै महिना विदेशी लगानी उच्च दरले घटेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ विदेशी लगानी प्रतिबद्धता अठार अर्ब भित्रियो पाउने तीन अर्ब शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा विश्वासको मत छ गते शीर्षकमा खबर प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले यही चैत छ गते सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने भएको छ बुधबार राति बसेको गठबन्धनमा आवद्ध दलहरूको बैठकले जुटाएको सहमति बमोजिम दाहालले उक्त दिन विश्वासको मत लिन लाग्नु भएको हो विश्वासको मत छ गते शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ आजको कारोबार दैनिकले अति भयो कहाँ छ सरकार शीर्षकमा खबर प्रकाशित गरेको छ चर्को ब्याजदर नियन्त्रणका लागि आन्दोलनरत केही व्यवसायी उश्रल बन्दै जाँदा बैंक तथा वित्तीय संस्थाका कर्मचारी असुरक्षित बनेका छन् बिहीवार मात्रै शाखा प्रमुख र कार्यकारी सहायकमाथि कुटपिट भएको छ कार्यालय प्रमुख विनोद सापकोटा र कार्यकारी सहायक प्रकाश आलेमाथि सांघातिक आक्रमण भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले जनाएको छ अति भयो कहाँ छ सरकार शीर्षकमा आजको कारोबार दैनिकले खबर प्रकाशित गरेको छ राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको कान्तिपुर दैनिकले क्रिकेटले देखाएको चाँदीको घेरालाई बादलमा हराउन नदेऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ सा आर्थिक सामाजिक र राजनीतिक रूपमा सधैं अन्यलमा बस्न बाध्य नेपालीलाई बेला बेलामा खुशी बनाउने एउटै उपक्रम हो खेलकुद त्यसमा पनि आईसीसी मेन्स क्रिकेट वर्ल्ड कप लीग टूमा ऐतिहासिक सफलता प्राप्त गरेको नेपाली टोलीले देशलाई असाधारण खुशी दिलाएको छ सा। कुल सात टीम सम्मिलित प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको नेपाल एक दिवसीय विश्वकप विश्वकपको छनौट चरणमा सिधा प्रवेश गर्न सफल भएको छ यसका लागि नेपालले पछिल्ला बाह्र खेलमध्ये एघारमा जित निकालेको छ यो उपलब्धि उत्कृष्ट र अद्वितीय हो प्रतियोगिताकै अन्तिम खेलमा युएमाथि डग वर्थ लुइस नियम अनुसार नौ रनको जित निकालेर नेपालले असाधारण यात्रा निश्चित गरेको छ क्रिकेटले देखाएको चाँदी हराउन नदेऊ शीर्षकमा आजको कान्तिपुर दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ आजको गोर्खापत्र दैनिकले मेलम्चीको विकल्प शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ काकाकुल काठमाण्डको तृष्णा मेटाउन मेलम्ची खानेपानी आयोजनालाई उपयुक्त विकल्पका रूपमा लिए पनि यो समस्या समाधानको सबै विकल्प होइन मेलम्ची क्षेत्रको भौगोलिक बनावट कमजोर देखियो आयोजना सञ्चालनमा नआउँदै ठूलै समस्या देखियो त्यसैले मेलम्ची मात्रले काठमाण्ड उपत्यकाको माग अनुरूप खानेपानीको आपूर्तिमा समस्या समाधान कठिन हुने देखिएको छ प्राकृतिक कारणले कुनै पनि बेला पानीको सुरुङ बन्द गर्नुपर्ने अवस्था आउनेछ यस्तै अनेक कारणलाई दृष्टिगत गर्दै यसको स्थायी तथा भरपर्दो विकल्प खोजिनु निकै महत्वपूर्ण पक्ष मान्न शा। सकिन्छ यसबाट मात्र काठमाण्ड उपत्यकावासीको खानेपानी समस्याको स्थायी तथा दिगो समाधान हुने तथ्य देखिन्छ मेलम्चीको विकल्प शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ आजको अन्नपूर्ण पोष दैनिकले दूधको लागत घटाउने कि शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ समस्या समाधानतिर लाग्नुभन्दा त्यसबाट भाग्नु सबैभन्दा सजिलो काम हो दूधको मूल्य वृद्धि गरेर सरकारले यस्तै सजिलो बाटो रोजेको छ उसले सजिलै दूधको मूल्य वृद्धिको निर्णय गरिदियो सरसर्ती हेर्दा मूल्य वृद्धिले किसानलाई हेरेको जस्तो पनि देखियो तर कुरा त्यस्तो होइन दूधको मूल्य घटाउने कि शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ त्यस्तै कारोबार दैनिकले दूधको मूल्य वृद्धिले उब्जाएको आशंका शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ आजको नागरिक दैनिकले अर्थतन्त्र संकटमा गम्भीरता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ आजको राजधानी दैनिकले सरल प्रशासनको आवश्यकता शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आजको नेपाल समाचार पत्रले सम्पत्ति शुद्ध सम्पत्ति शुद्धिकरण गर्ने शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ सा। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ